everyone, namaste. मेरो च्यानलमा हजुरहरुलाई स्वागत छ. आज असार 15. असार 15 भन्नेबित्तिकै मलाई चाहिँ दही चिउरा खाने याद आउँछ. त्यसैगरी धान रोपाई. आजको दिन धान रोप्ने दिन सुरु हुन्छ. धान दिवस भनेर नेपालमा मनाइने गर्छ. नेपाल एउटा कृषि प्रधान देश भएको कारणले गर्दाखेरि आजको दिनदेखि रोपाई सुरु हुन्छ. र रोपाई गरिसकेर थाकिसकेपछि दही चिउरा खाएपछि शरीरमा शक्ति प्रदान हुन्छ भनेर हाम्रो नेपालमा परम्परादेखि नै दही चिउरा खाने चलन चलिआएको हो. कारणले गर्दा हजुरहरूलाई मैले दही चिउराको रेसिपीको भिडियो तयार पारेकी छु. हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र कमेन्ट गर्नुहोला. ल सुरु गरौँ है त दही चिउरा बनाउन. सुरुमा दहीलाई एउटा भाँडामा खनाउने. मैले भाँडामा दही खनाइसकेकी छु. अब म यसलाई फिट्दैछु राम्रोसँग. अब यसमा चिनी राख्ने. चिनी राखेर एकछिन फिट्ने यसलाई राम्रोसँग. हजुरहरूले आफ्नो इच्छा अनुसार केरा पनि राखेर खान सक्नुहुन्छ. म चाहिँ केरा नराखी दही र चिउरा मात्रै तयार गर्दैछु. यसमा मैले थोरै सुकमेलको धुलो कुटेर राख्दैछु. यो सुकमेलको धुलोले गर्दा एकदमै मिठो बास्ना आउँछ. यो चाहिँ चिउरा हो. यसलाई मैले सफा गरेर केलाएर राखिसकेकी छु. यो तराई टाइचिन हो. यो चाहिँ दहीमा राखेर खाँदाखेरि एकदमै मिठो हुन्छ. दहीमा राख्ने, मिक्स गर्ने. दही चिउरा तयार भइसकेको छ. हजुरहरूले दही चिउरा यत्तिकै खान पनि सक्नुहुन्छ र अचारको साथमा पनि खान सक्नुहुन्छ. अझ बढी स्वादिलो हुन्छ. मैले चाहिँ यहाँ अचार पनि बनाएर राखेको छु. मैले चाहिँ यहाँ दही र चिउरा तयार पारिसकेँ र अचार पनि कचौडामा राखिसकेको छु. अब म यसलाई टेस्ट गर्न जाँदैछु. एकदमै स्वादिलो बनेको छ. अब अचार पनि म टेस्ट गर्दैछु. एकदमै मिठो छ. हजुरहरू पनि यसै गरी बनाएर खानुहोला. मेरो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला. थ्याङ्क यू. बाई बाई. ह्याभ अ गुड डे.